ओम खरवम स्थूलतनम गजेन्द्रवदनम लंबोदरम सुंदरम प्रशंदन मदगंधलुब्ध मधुपव्यालोलगंडस्थलम दंताघातपितारितारिरुधिरे सिंदूरशोभाकरम वंदे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ओं यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति देवैस्तवै वेदैस्सांगपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदनचर्जितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत कृपा तमहं वंदे परमानंदमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ओं श्री स्वस्थानी देव्ये नमो नमः। चढौं पुष्पलहर चढौं है त। अब हामी प्रारम्भ गर्छौं। हवस् जय राधे। कुमारजी आज्ञा गर्नुहुन्छ है अगस्त्य मुनि। अब हामी कथा कतिमा आएका छौँ भन्दा एकविंशो अध्याय एक्काइसौँ अध्यायको कथा हजुरलाई श्रवण गराउँदैछौँ है। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, यसरी अब के भयो त भन्दा सानी छोरीलाई, 7 वर्षकी छोरीलाई विवाह गरिदिनु भयो। त्यसै गरेर 8-10 वर्ष बित्यो र बुढाबुढी भएर घरमा बस्नुभएको थियो। शिव शर्मा ब्राह्मणले आफूलाई हृष्टपुष्ट भएको देखेर घर सम्झेर अब यहाँ मात्र बसी के गर्ने, घर जाऊ भन्ने विचार राखेर आफ्ना सासू ससुरासित भेट गर्नको लागि लौ जाउँ भन्छ भन्दैन, वर्ष दिन 2-4 वर्ष बितेपछि ससुराली जाउँ भन्छन्। अनि हे माता हे पिता भनेर यसो भेटघाट गरौँ जाउँ भनेर आफ्नो सासू ससुरालाई भेटघाट गर्न भनेर कन्यादान पाएँ, यहाँ बसेको धेरै दिन भयो, घरमा हेर विचार गर्ने कोही छैन भनेर घरमा बसेका तिनी उसलाई शिव शर्मालाई पठाउनको लागि तयारी हुनुभयो। त्यो सुनेर शिव भट्ट भन्नुहुन्छ हे ज्वाइँ, तपाईँ यति अशक्त हुन्छ, त्यति बेलासम्म घर जमा बसेर रहेछन्, तिनी बिहे गरेर दिइसके पछाडि फेरि घर बिहे गरेर दिनुभयो, दिइसकेपछि पाइलो फर्काउन आउनुभयो, आइसके पछाडि त्यहीँ बस्नुभएको रहेछ, घर जमी बसेर बस्नुभएको। ल हेर्नु त त्यो त नराम्रो भएन, फेरि 7 वर्षको छोरी बिहे गर्दै पनि घर जमी बसेको भए त त्यति नराम्रो, अलिकति केही सन्तोष त भयो नि त होइन र। त्यो भइसके पछाडि अब यत्रो बस्यो, 7-8 वर्ष भयो, हे अब हामी घरतिर जानु पऱ्यो, घरतिर पनि समय धेरै भयो, गाह्रो भइरहेको होला भनेर भनिसके पछाडि शिव शर्माले भनिसके पछाडि त्यो सुनेर शिव भट्ट भन्नुहुन्छ हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो को छ र, हजुर नै हो हाम्रो, यो यति तपस्या गरेर यत्रो धर्मले गर्दा यो हाम्रै कन्या हामीले लिएर आएको, यो कन्यालाई तपाईँले वरण गर्नुभयो केही छैन, यो पनि तपाईँकै घर हो, यहीँ बस्नुहोस् है भनेर भन्नुभयो, हामी पनि तपाईँ हौँ, तपाईँकै सम्पत्ति हौँ नि होइन र। भनिसके पछाडि जान्छु नभन्नुहोस् न ज्वाइँ साहेब, भनिसके पछाडि शिव शर्मा भन्नुहुन्छ त्यस्तो नभन्नुहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरेर बरु फेरि चाँडै आउँला नि। भनिसके पछाडि मेरो पनि त को छ र, भनिसके पछाडि बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्ट पनि तपाईँ, मित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउने दिने पनि तपाईँ, त्यस कारणले त्यो पिर नगर्नुहोस् भनेको सुनिसके पछाडि गोमा ब्राह्मणीले भनिन् हे स्वामी जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस् है भनिन्। अब त्यो 7-8 वर्ष भइसके पछाडि होइन, बुढो भयो नि, मरण लाग्यो भयो नि, आफ्नै बुढो नमाया त लगाइहाल्छ, कसलाई नलाग्ने, यता पनि त्यस्तै, उता पनि त्यस्तै, जताततै त्यस्तै हो होइन त। त्यो भएको हुनाले माया गरेर अब जाउँ, मलाई लिएर जानुहोस् भन्न थालिन्। तपाईँ बिना म यहाँ कसरी रहँला भन्दा भनिसके पछाडि शिव शर्मा भन्नुहुन्छ हे प्रिय, तिम्रो बाल्य अवस्था छ, मसँग जान सकिनौ भने, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास गर्नुपर्छ, नाना नाना जन्तुहरूको डर हुन्छ, तिमी आफ्ना इच्छामा खाइलाई हुर्की बढी गरेकी सानी कन्या हो, तिमी यहीँ बस भनिसके पछाडि भन्नुहुन्छ अनि म घर गएर खबर बुझेर बरु 2 महिना आइपुगौँला। 2 महिना भनेको कति हो र भनेको सुनिसकेपछि गोमा भन्दा चाहिँ हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभएर म 2 घडी पनि बस्न सक्दिनँ, शीत ताप र भोगदेखि दुःख पाउली पर्वत चढ्नुपर्छ इत्यादि कुरा गर्नुहुन्छ, म बरु त्यो तपाईँको जो गति हो सो मेरो तपाईँलाई छोडेर म यहाँ बस्न सक्दिनँ, बरु म त्यो भोग्न तयार छु, जहाँ जस्तामा खानुहुन्छ, तपाईँ जहाँ सुत्नुहुन्छ त्यहीँ सुताउँला, जे खानुहुन्छ त्यही खाउँला, भोगै भए भोगै बसौँला, तर मलाई लिएर जानुहोस्।
यदि मलाई छोडेर जानुभयो भने म हत्या गरी मर्नेछु भनेर भनिन्। यो भनेको सुनेर शिव शर्माले भन्नुहुन्छ, हे प्रिय, त्यसो भए तिम्रा बा आमासँग बिदा माग, यदि हुन्छ भन्छन् भने जाउँला। भनिसके पछाडि बाबा आमासँग गएर, हे पिता माता, म पनि मेरो स्वामीसित जान्छु, है मलाई पनि बिदा दिनुहोस्। भनिसके पछाडि बिदा मागिन्। हे पुत्रीगोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि सर्वस्व भने पनि तिमी हौ, त्यसकारणले हाम्रो कोही पनि छैन। अनि हामी बुढेसकालमा पानी कले पेउला, ए बाबा तिर्खा लाग्यो कि आमा पिरो तिर्खा लाग्यो कि गाह्रो भयो कि भनेर कसले भन्ला, हाम्रो आस्थाको धरोहर तिमी नै हौ, ए हाम्री कन्या तिमी जान नखोज, स्याहार समार कसले गर्ला। भनिसके पछाडि बडो दुःख हुनुहुन्छ। अनि गोमाले भन्नुहुन्छ, त्रिजातिको सबैभन्दा बडो तीर्थ व्रत दान धर्म कर्म सबै भनेको आफ्नो पति हो, पतिभन्दा ठुलो देवता पनि कोही हुन सक्दैन, त्यस कारणले हजुरले यो नगर्नुहोस्। तपाईँहरूले हेर्नुभएकै छ, स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरेपछि डेरी भइन्छ भन्नुहुन्छ। आफ्ना बुढोलाई आफ्नो श्रीमानलाई रिस गरेर डाहा गरेर र तुच्छ गरेर हेरे पछाडि डेरो भइन्छ, अर्थात् एउटा आँखो सानो भइन्छ भनेर भनेको छ। तपाईँलाई थाहा छ त पिताजी, पहिलेदेखि लुकाएर खाने के अरे डेरो भइन्छ, गाली गरे भमके भइन्छ, भक्के भइन्छ, अर्थात् त्यो मान्छे पत्पत बोल्ने हुन्छ नि, फतौरे भन्छ नि कसैलाई फतौरे भन्छन्, कसैलाई पतपते बोल्ने के अरे के भन्छन्, त्यस्तै धेरै बोल्ने फतफते भइन्छ गाली गरे पछाडि, पुरुषलाई नराम्रो नजरले हेरेपछि डेढो भइन्छ, फतफते के अरे गाली गरेपछि फतफते भइन्छ, अनि फेरि लुकाएर खाएपछि कुकुर्नी भइन्छ। त्यसै गरेर त्यस कारणले मलाई नछेक्नुहोस्, झगडा गरेपछि द्रोही भइन्छ, त्यस कारणले मलाई नछेक्नुहोस्, दान दिनुहोस् मेरो बाबा। फेरि पतिवृद्ध भएका म नभई बाटोमा को समार गर्देला, यता बुढा छन् कसले खाना देला कसले लाउन देला, बिचरा नगतिलाई हिँड्न सक्छन्, एक्लै बस्नु हुँदैन, बरु मलाई जान दिनुहोस् भनेपछि बरु हामी चाँडै आउँला भनेपछि गोमाले यति भनिसकेपछि आमा बाबाले भन्नुहुन्छ, हे पित्री, उसो भए हामी के भनौँ, जाऊ भनेर आँखाबाट धरेर र आँसु झारेर खसालेर थरी थरीका गहना कपडा पहिराइदिएर धेरै धन दिएर डोलीमा चढाएर सहर बाहिरसम्म पुर्याउन गएर बाटामा राम्रो गरेर लग्नुभयो भनेर डोलेहरूले अराएर यसरी लिएर जानुहोस् है, कहिले पनि यिनीहरूलाई दुःख नहोस्, यिनी हिँड्ने बेलामा गाह्रो नहोस् भनेर दुःख गरेर बिस्तारै लैजानुहोस् भनेर अराएर पठाइदिनु भयो। अनि गोमाले डोलीबाट ओर्लिएर आफ्ना बाबु र आमालाई साष्टाङ्ग प्रणाम गरेर आफ्ना सङ्गी साथीहरूलाई पनि, ल नबिर्स है बस है म आउँछु है भनेर बिदाई मागेर सबैसित बिदाई भएर फेरि डोली चढेर त्यहाँबाट अग्रपङ्क्तिमा लम्कँदै गइन् भन्ने समनको कथा हेर्छ अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायम् शिव शर्मा ब्रह्मण गृह स्वगृह गमन नाम एक विंशोध्याय। हरे नम, पुष्प चढौँ है त, पुष्प लिएर हात जोडौँ है त, कथा सकिसके पछाडि पुष्प लिएर हात जोड्नुपर्छ। होस्, ओम उपनयतु मङ्गलम् वः सकल जगन् मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनली नदलः निवेक्षण कृष्ण काले वर्ष दुपरजन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधना सन्तु जीवन्तु सरदं सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोदार कथा प्रसङ्ग। ॐ या कुन्दिन्दुतुषार हर धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रवृत्तिभिर्देवै सदा वन्दिता समं पातु सरस्वती भगवती निशेष जाड्यपहा। ओम महा, अब यो पवित्र पनि निकालौँ त, 35 हजुर पवित्र निकालौँ अनि बेलपत्र लिएर हात जोडौँ। ओम कायेन वाचा मनसेन्द्रियवः बुद्ध्यात्मनावः प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्प्य तत्। ओम श्री स्वस्थानि देव्यै नमो नमः। आवाहनं नजानामि तवरजनं, पठनं चैव नजानामि, शरणं चैव नजानामि, क्षम्यतां परमेश्वरः। पुष्प चढौँ। हवस्, अब प्रसाद लिऊँ खाऊँ, आज कथा सकियो। हवस्।